यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ अघिल्लो सरकारले ल्याएको खोट पनि व्यवस्थित रूपले लगाउन नसक्ने खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्नेछ उनीहरू राति रातको बाह्र बजेबाट लाइनमा बस्दाखेरि चौबिस घन्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु अर्कोतर्फ प्राकृतिक विपत्तिले गर्दा हजारौँ व्यक्तिहरूको घरबार विहीन भएका छन् छिमेकीको घरमा गएर आश्रय लिएर बस्नु परेको छ आज समाज घरहरूमा गएर बस्नु परेको छ विद्यालयका कक्षा कोठाहरूलाई प्रयोग गरेर आश्रय लिएर बस्नुपर्ने अवस्था छ उनीहरूलाई तत्काल राहतको प्रबन्ध मिलाउनु परेछ र उनीहरूलाई पुनस्थापनको व्यवस्थापन गर्नु परेछ यसतर्फ सरकारले ध्यान दिएको छैन सभामुख महोदय म यति बेला भन्न चाहन्छु आज मेलम्चीदेखि लिएर पर्वतको कुसमा जलजला र गोर्खाका थुप्रै ठाउँहरू देशभरिका ठाउँहरू आज बाढी पहिरोबाट आक्रान्त भएका छन् धेरै घरबार विहीन भएका छन् उनीहरूलाई तत्काल बस्तीको संरक्षण गरेर उनीहरूलाई पुनस्थापन गर्नेतर्फ सरकारले यथोचित ध्यास् ध्यान दियोस् पनि भन्ने म मा, माग गर्न चाहन्छु सभामुख महोदय तर दुर्भाग्य यी कुराहरू सरकारको प्राथमिकतामा छैन आज यो वर्तमान निर्दलीय सरकार यो सरकारले हिजो यी समस्याहरूको समाधान गर्नुभन्दा पनि हिजो केपी ओली सरकारले लिएका निर्णयहरू सकारात्मक कामहरूलाई कसरी का भत्काउन सकिन्छ भन्नेतर्फ यो सरकारको ध्यान गइरहेको छ यो सरकारले आज जुन भूमि सम्बन्धी समस्या समाधान आयोगले यो देशका बाह्र लाख भूमिहीनहरूलाई र अव्यवस्थित ब बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो त्यस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई यो सरकारले आज विघटन गरेको छ खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ म सरकारलाई भन्न चाहन्छु ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् उनके होइनन् ती नेपाली नागरिक होइन उनके होइनन् आज जवाफ मागिरहेका छौँ हामीले र ती भूमिहीन किसान यतिका हो हो थुप्रो छ सम्झौताहरू त्यसै परिरहेको छ समितिहरूमा विधेयकको छलफल हुन सकेको छैन भनिसकेपछि हामी के को निम्ति सांसदको निम्ति हामी यो पुनस्थापनाको निम्ति हामी किन लड्यौँ यदि हामी बिजनेस दिनु सक्दैनौँ काम दिनु सक्दैनौँ भने हामी केको निम्ति लड्यौँ तसर्थ समय समयमा हर दिन सांसद संसद चलोस् सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु सभामुख महोदय अहिले व्यवसायहरूको बारेमा ठुलो चर्चा भइरहेको छ संविधानले व्यवसायहरूलाई सांसद बन्न दिएको छ तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायहरूको बारेमा आएको हुनाले यो बारे पनि को चाहिँ टि सक्छ को सक्दैन नियम दुईवटा उच्च माभि एक माभि र एक प्रावि क्षतिग्रस्त भएको छ नासोङ गाउँपालिकाको अस्पताल उच्च जोखिममा परेको छ पाँचवटा लघु जलविद्युत क्षतिग्रस्त भएका छन् जिल्लामा बिजुलीको सङ्कट परेको छ यति बेला सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु साथै तत्काल गर्नुपर्ने काम र दीर्घकाल गर्नुपर्ने कामको योजना बनाएर विपद पश्चातको व्यवस्थापनको लागि सरकारको ध्यान ध्यानाकर्षण गर्न चाहन्छु यसका लागि तत्काल गर्नुपर्ने काममा बेसी सहर चामे खङसार सडक जो जिल्लाको लाइफ लाइन पनि हो यो तत्काल सञ्चालनमा ल्याउनको लागि यो नेपाली सेनालाई जिम्मा दिएर मात्र सम्भव छ भन्ने त्यहाँका जनताको चाहना छ त्यसका लागि खास गरिकन प पहिरोहरू गएको ठाउँमा डोजरहरू राखेर रा, तत्काल तत्काल पहिरोहरू हटाउने काम गर्ने र केही ठाउँमा चाहिँ ग्याबिङ वाल राखेर रा. मोटरबाट सञ्चालन गर्नुपर्ने काम छ त्यस्तै गरेर आन्तरिक आवागमन एक जि एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन् साना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ त्यस्तै गरेर जिल्लाको लाइफलाइन एकमात्र लाइफलाइन अवरुद्ध भएको कारणले जिल्लाभरि खाद्य सङ्कटको अवस्था सिर्जना हुन गइरहेको छ जिल्लाभरि खाद्य सङ्कटको यो अवस्थालाई ध्यानमा राखेर रा। हेलिकप्टरबाट रा खाद्यान्न ढुवानी गर्नुपर्ने अवस्था छ त्यतातिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु